प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सेप्टेम्बरमा हुने। रासोपाले गठन गर्यो सामाजिक कार्यमा खटिने द्रुत कार्यटोली। नेकपा एमालेका 101 समस्या। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल श्रीलङ्का प्रस्थान। वाम एकताको कुराले कङ्ग्रेससँग सम्बन्ध टुट्ने छैन भन्दै प्रधानमन्त्री प्रचण्डले भने। दलको झोला बोकेर प्राध्यापक कर्मचारी र विद्यार्थी विश्वविद्यालय छिर्न पाइँदैन भन्दै गगन कुमार थापाले भने। कर्णाली राजमार्गमा अतिक्रमण गरी बनाइएका घर टहरा हटाइँदै गिरिजालाई राष्ट्रपति प्रस्ताव नगरेकोमा पश्चाताप छ भन्दै प्रधानमन्त्री प्रचण्डले भने। संघीय शिक्षा ऐन संसदमा पेश गर्ने तयारीमा सरकार। देश बनाउने एजेन्डा लिएर नयाँ दल आए हामी छोड्न तयार छौं भन्दै प्रधानमन्त्री प्रचण्डले भने। बालेनकै अफिसर पक्राउ। महानगरले लियो ललिता निवास नियन्त्रणमा। सिङ्गापुरलाई हराउँदै नेपाल एसीसी U16 इस्ट जोन कप क्रिकेटको फाइनलमा। बालटार जग्गा प्रकरणमा थप 2 जना पक्राउ। अर्कैका छोराछोरीलाई नागरिकता दिलाउन खोजेको आरोपमा दम्पति पक्राउ। एमाले छिर्ने वामदेवको प्रस्तावला पत्र। गौतम बुद्ध विमानस्थलमा समानान्तर ट्याक्सी वे बनाउने 4 अर्बको ठेक्का। अभिनेत्री पूजा शर्माले भनिन् मैले दशैंमा बिहे गर्न लागेको खबरमा सत्यता छैन। सडकमा गमला राख्ने काठमाडौँ महानगरको अभियानले बढी सौन्दर्यता। काठमाडौँ महानगरले ललिता निवास र चर्चको जग्गामा भवन निर्माण गर्न स्वीकृति दिने। 36 रोपनी 13 आना श्री 5 सरकार गुठीबाट आएको थियो। राणा परिवारका 4 जनाको नाममा आज कहाँ छ भारी वर्षाको सम्भावना। यसबारे पुरै जानकारी। बहस छाडेर कानुनी व्यवसायी प्रदर्शनमा। ललितपुरमा विरोध सभा। सुनको मूल्यमा सामान्य गिरावट। चाँदीको स्थिर। रामपछि विष्णु बन्दै आदिपुरुष अभिनेता प्रभास। दुनियाँकै महँगो गोलभेडाको बिया 1 किलोको मूल्य 4.5 करोड रुपैयाँ। कोशीको मुख्यमन्त्री लिन कङ्ग्रेस र माओवादी बीच रस्साकसी। चीन भ्रमणको तयारीमा प्रधानमन्त्री प्रचण्ड। अधिवक्ता लामिछानेलाई पक्राउ गरिएको विरोधमा ललितपुर जिल्ला अदालत अगाडि प्रदर्शन। दोस्रो दिन पनि कानुन व्यवसायी आन्दोलित। अधिवक्ता लामिछानेलाई फसाइएको आरोप। सिङ्गापुरलाई हराउँदै नेपाल फाइनलमा। मलेसियासँग उपाधि भिडन्त। एसई नतिजा प्रकाशन अन्तिम तयारीमा। बोर्ड बैठक आज। सत्ता गठबन्धनको बैठक बस्दै कोशी प्रदेशको विषय पनि टुङ्गो लगाउने। चीनबाट बिजुली ल्याएर सीमावर्ती नेपाली गाउँमा बाल्ने योजना। बागमती प्रतिपक्षको योजना बजेटमा समेट्न सरकार तयार। प्रदेश सभाको अवरोध हट्ने। वैदेशिक रोजगारीमा जाने अहिलेसम्मकै धेरै 7 लाखले लिए श्रम स्वीकृति। गरिब बिरामीलाई निशुल्क शय्या उपलब्ध नगराउने अस्पताल चल्न दिँदैनौ भन्दै स्वास्थ्य मन्त्री बस्नेतको भनाई। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाझै आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजका मुख्य समाचार सुरु गरौं प्रधानमन्त्री प्रचण्डको प्रसंगबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्टहरूको एकताको कुराबाट नेपाली कङ्ग्रेस तरङ्गित हुनु नपर्ने बताएका छन्। कम्युनिस्टहरूबीच एकता भए पनि कङ्ग्रेसको सम्बन्ध नटुट्ने उनले बताएका छन्। गिरिजा प्रसाद कोइरालाको जन्म शताब्दीको अवसरमा चाहबेल स्थित जेपी कोइराला मेमोरियल कलेजले आज आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने मैले लेफ्टहरूको युनिटको कुरा गर्दा कङ्ग्रेससँग डिसयुनिटी हुने छैन। विगतका राजनैतिक आन्दोलन कङ्ग्रेस र कम्युनिस्ट मिलेर लडेकाले हालसम्मको उपाधि हासिल भएको भन्दै उनले कम्युनिस्ट एकताको कुराबाट कङ्ग्रेस तरङ्गित हुनु नपर्ने बताएका हुन्। उनले भनेका छन् कन्भिक्सनको लेभलमा मेरो कमिटमेन्ट छ, त्यसकारण यो प्रक्रिया अगाडि जानुपर्छ। कङ्ग्रेससँग मिलेर गणतन्त्रको रक्षा शान्ति प्रक्रियाको कार्यभार पूरा गर्दै देशलाई समृद्धिमा लैजानु पर्ने उहाँले बताउनु भएको छ। यसपटक आफू प्रधानमन्त्री नबनी देश दुर्घटनामा जाने सम्भावना देखेर कहिले एमालेसँग र कहिले कङ्ग्रेससँग गठबन्धन गरेर प्रधानमन्त्री बनेको पनि उहाँले बताउनु भएको छ। जनतामाथि र संघीय गणतन्त्रमाथि खतराको घण्टी बजेको देखेर आफूलाई प्रधानमन्त्री बन्न मन लागेको बताउँदै उनले भने म नभई हुँदैन जस्तो लाग्यो, यसपटक जसरी भए पनि प्रधानमन्त्री हुनु पर्यो भनेर म भएरै छाडे भन्दै उहाँले बताउनुभयो। वाम एकताको कुराले कङ्ग्रेससँग सम्बन्ध टुट्ने छैन भन्दै प्रधानमन्त्री प्रचण्डले स्पष्टीकरण दिनुभएको छ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले विश्वविद्यालयहरूलाई राजनैतिक दलसँग 100% अलग गर्नुपर्ने बताएका छन्। गिरिजा प्रसाद कोइरालाको 100 जन्म जयन्तीका अवसरमा आज आयोजित कार्यक्रममा बोल्दै महामन्त्री थापाले प्राध्यापक कर्मचारी र विद्यार्थी राजनैतिक रूपले सचेत रहेको पनि बताउनु भएको छ। दलको झोला बोकेर विश्वविद्यालय छिर्न पाइँदैन भन्ने कुरालाई स्थापित गर्नै पर्छ। थापाले भने होइन भने यो पाप र अपराधले यति धेरै थिच्छ, हामीले यसबाट मुक्ति पाउँदैनौँ। विश्वविद्यालयलाई राजनैतिक दलसँग अलग गर्नुपर्ने थापाको भनाइ छ। हाम्रो विश्वविद्यालयहरूलाई राजनैतिक दलसँग 100% अलग गर्नुपर्ने उहाँले आफ्नो धारणा राख्नु भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले उद्धार राहतमा खटिने गरी द्रुत कार्यटोली र्यापिड एक्सन टिम आरटी गठन गरेको छ। सामाजिक कार्यमा खट्नका उद्देश्यले गठन गरिएको समिति प्रदीप तिमिल सेना साजन शर्माको नेतृत्वमा बनाइएको छ भने उक्त समिति आरटी विभागको मातहतमा हुने रासोपाले जनाएको छ। केन्द्रीय समिति 12 जनाको बनाइएको छ। उक्त संख्या बढाएर 33 जनासम्म पुर्याउन सकिने रासोपाले जनाएको छ। आरटी संरचना वडादेखि केन्द्रसम्म हुने रासोपाले जनाएको छ। आरटी गठन गर्दा मातहतका संरचनाले केन्द्रीय विभागको अनिवार्य अनुमति लिनुपर्नेछ। उक्त विभागको प्रमुखमा केन्द्रीय सदस्य विष्णु कुमार श्रेष्ठ छन्। उद्धारका लागि खटिने द्रुत टोलीको समिति 7 देखि 33 जनासम्मको हुने महामन्त्री मुकुल ढकालले जानकारी दिनुभएको छ। विश्वयुद्ध सामाजिक कार्यमा संलग्न गराउनका लागि पार्टीले आरटी बनाएको ढकालले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि यो राम्रो काम भएको बताउनु भएको छ र हामीले यसको थालनी गर्दैछौँ भन्दै बताउनु भयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमण आगामी सेप्टेम्बरमा हुने भएको छ। परराष्ट्र मन्त्री एनपी साउदले नेपाल प्रेस युनियन कैलालीको 6औं जिल्ला सम्मेलनलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री प्रचण्डको भ्रमण आगामी सेप्टेम्बरमा हुने तय भएको जानकारी दिइसक्नु भएको छ। परराष्ट्र मन्त्री साउदले प्रधानमन्त्रीको आसन्न चीन भ्रमणले दुई उदाउँदा छिमेकी मुलुक बीचको सम्बन्ध थप सुमधुर हुने बताएका छन् भने आर्थिक रूपमा मात्र होइन विश्व महाशक्तिका रूपमा उदाउँदै गरेको प्रधानमन्त्रीको चीन भ्रमण नेपालका लागि फलदायी हुने बताएका छन्। लाभ लिने सन्दर्भमा प्रधानमन्त्रीको आगामी सेप्टेम्बरमा हुने चीन भ्रमण महत्त्वपूर्ण हुनेछ। उनले नेपाल दुई ठूला छिमेकी मुलुकको बीचमा रहेकाले दुवैतिर सन्तुलित सम्बन्ध राखेर राष्ट्रको हितमा काम गर्न सरकार तयार रहेको समेत बताएका छन् र त्यसकारण प्रधानमन्त्री प्रचण्डको चीन भ्रमण सेप्टेम्बरमा हुने बताइएको छ। आइतबार महानगरका प्रहरीको एक टोली ललिता निवासले ओगटेको जमिनमा पुगेर त्यहाँ रहेका संरचनाहरू हटाउन निर्देशन दिएको छ। ललिता निवास अन्तर्गत 284 रोपनी 14 आना 30 पैसा जमिन कायम भएको थियो भने यो जमिन राणा प्रधानमन्त्री भीम शमशेरका नाति सुवर्ण शमशेरबाट तत्कालीन श्री 5 सरकारले 2021 सालमा मुआब्जा दिएर अधिग्रहण गरेको थियो। तर विभिन्न कालखण्डमा भूमाफियाहरूले यो जमिन पञ्चायती व्यवस्थाले सुवर्ण शमशेरबाट खोसेको भन्ने देखाए। सुवर्ण शमशेरकै छोरा बुहारीको नाममा फिर्ता गराएका थिए। यो क्रममा कुल 143 रोपनी जमिन व्यक्तिको नाममा सारिएको भेटिएको छ। यस्तो क्रियाकलाप गर्ने 175 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको छ भने कृत्य तथा ठगीमा केही दिन अघि 4 जनालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पनि पक्राउ गरेको थियो। कृत्य तथा ठगीमा भन्दै 200 व्यक्तिमाथि अनुसन्धान भइरहेको समेत बताइएको छ। दर्शक महानुभावहरू, यसमा 1 जना बालेन शाखै अफिसर समेत पक्राउ परेका छन् भने महानगरले ललिता निवास नियन्त्रणमा लिएको छ। नेकपा एमालेका 101 समस्या रहेका छन्। नेकपा एमालेले कोशी प्रदेशमा पनि आफ्नो नेतृत्वको सरकारलाई बसाउन सकेन। संघ र 7वटै प्रदेश सरकारबाट अब एमाले पूर्णतः बाहिरिएको छ। आफ्नो वर्चस्व गुमाउँदै यतिखेर एमाले सर्वत्र प्रतिपक्षमा धकेलिन बाध्य भएको छ। केही वर्ष यता श्रृङ्खलाबद्ध रूपमा पराजय भोग्दै आएको नेकपा एमालेले आफ्नो 2 महिने मिसन ग्रासरुट अभियान मार्फत पार्टीभित्रका समस्या खोतल्ने प्रयास गर्यो। उक्त ग्रासरुट अभियान मार्फत आफ्ना पार्टीमा तमासा समस्या रहेको निष्कर्ष एमालेले आफ्नो अन्तरपार्टी निर्देशिका आपनीमा पनि उल्लेख गरेको छ। आम कार्यकर्ता र जनसमुदायका नजरमा एमाले भित्र हाल थुप्रै सैद्धान्तिक, सांगठनिक, प्रवृत्तिगत र राजनैतिक समस्या देखिन्छन्। ती समस्या समाधान नभई एमाले पार्टीले आगामी निर्वाचनमा अझ बढी क्षति बेहोर्नु पर्ने सम्भावना प्रबल छ। एमालेले बुदामा 100 भन्दा बढी समस्या पनि निकालेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल श्रीलङ्का गएका छन्। श्रीलङ्कन कम्युनिस्ट पार्टी स्थापनाको 80 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा र दक्षिण एसियाली कम्युनिस्ट तथा वामपन्थी पार्टीहरूको बैठक र सम्मेलनमा भाग लिन अध्यक्ष नेपाल श्रीलङ्का गएका एकीकृत समाजवादीले जनाएको छ। अध्यक्ष नेपाल श्रीलङ्का गएका बेलामा एकीकृत समाजवादीको कार्यवाहक अध्यक्षको जिम्मा उपाध्यक्ष राजेन्द्र पाण्डेले पाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति प्रस्ताव नगरेकोमा आफूलाई पश्चाताप भएको बताएका छन्। आफू गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीका रूपमा रहँदा तत्कालीन नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपतिका रूपमा प्रस्ताव गर्नुपर्ने भए पनि नगरेकोमा आफूलाई पश्चाताप लागेको उनले बताएका छन्। म गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री हुँदै गर्दा गिरिजाप्रसाद कोइरालालाई पहिलो राष्ट्रपति प्रस्ताव गर्नै पर्थ्यो, मैले सकिन, मलाई पश्चाताप छ। कोइरालाको 100औं जन्म जयन्तीका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले यस्तो भनेका हुन्। आफूले त्यस बेलामा प्रधानमन्त्रीबाट राजीनामा दिने मनस्थिति बनाएपछि गिरिजाले राजीनामा नदिन पटक पटक भनिराखेको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। अस्पतालमा उहाँ मृत्युसँग जोडिराख्नु भएको थियो। मलाई बोलाएर सम्हाल्नु देश भनेका कुराहरूले मलाई गिरिजा प्रसाद कोइरालाप्रति आस्था विश्वास भइराख्यो। उनले भने, उहाँको निधन भइसक्यो, शान्ति र संविधानको रक्षा गर्ने कुरामा मेरो जिम्मेवारी र दायित्व छ भन्ने कुराको प्रेरणाको स्रोत गिरिजा नै हो।
नेपाल मलेसियामा चलिरहेको एसीसी U16 इस्ट जोन कप क्रिकेटको फाइनलमा पुगेको छ। बायोमास ओभल क्रिकेट मैदानमा सिङ्गापुरलाई 97 रनले हराउँदै नेपाल फाइनलमा पुगेको हो भने जितका लागि 185 रनको लक्ष्य पछ्याएको सिङ्गापुर 31.3 ओभरमा 87 रनमा अलआउट भयो। सिङ्गापुरको इनिङ्स कमजोर बनाउन नेपालका सबै बलरहरूले उत्कृष्ट प्रदर्शन गरे। कृतिक कामतले सर्वाधिक 3 विकेट लिए। उनले 2.3 ओभरमा 9 रन खर्चेर 3 विकेट लिए। कप्तान अभिषेक तिवारी, प्रतीक पोखरेल, सन्तोष यादव, अशोक धामी र नरेनले एक विकेट लिएका थिए। विशेष गरी सिङ्गापुरलाई हराउँदै नेपाल एसीसी U16 इस्ट जोन कप क्रिकेटको फाइनलमा पुगेको छ। ललिता निवास जग्गा प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। प्रहरीले उनीहरूलाई काठमाडौँबाट पक्राउ गरेको हो। रमेश कुमार पोखरेल र देवनारायण महर्जनलाई प्रहरीले सोमबार पक्राउ गरेको सीआईबीका एसएसपी दिनेश कुमार आचार्यले जानकारी दिनुभएको छ। पोखरेल समर्जिङ कम्पनीका तत्कालीन प्रमुख हुन्। महर्जन नक्कली मोही भएको एसएसपी आचार्यले बताएका छन् भने यो सँगै बालुवाटार जग्गा प्रकरणमा पक्राउ पर्नेको संख्या 9 पुगेको छ। यसअघि गत मङ्गलबार भाटपाटेनी सुपरमार्केटका सञ्चालक मेनबहादुर गुरुङ सहित 4 जना पक्राउ परेका थिए भने गुरुङ सहित धर्मराज गौतम, सुधीर शाह, गोपाल कार्कीलाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरू अहिले पनि हिरासतमै रहेका छन्। सोमबार सीआईबीले काठमाडौँ महानगरका अधिकृत शिवजी भट्टराई, नक्कली मोही बाबुराम महर्जन र नापिका कर्मचारी गमन कुमार कार्कीलाई समेत पक्राउ गरेको थियो। दर्शक महानुभावहरू, सीआईबीले मङ्गलबार नै पक्राउ परेका अन्य 3 जनालाई भने सोही दिन छाडेको थियो। विशेष गरी बालुवाटार जग्गा प्रकरणमा थप 2 जना पक्राउ परेका छन्। नेकपा एमाले प्रवेश गर्ने नेपाल कम्युनिस्ट पार्टीका राष्ट्रिय अभियानका संयोजक वामदेव गौतमको प्रस्ताव अलपत्र परेको छ। दोहोर्याएर मूल घर फर्किने र संगठित सदस्यता नवीकरण गर्ने चाहना असार 3 गते पार्टी मुख्यालय च्यासलमा पुगेर उनले अध्यक्ष केपी शर्मा ओली समक्ष राखेका हुन् भने जेठ 19 गते बसेको सचिवालय बैठकले 70 वर्षीय उमेर निलम्बन गरेर नेतृत्वमा आउने तगारो उघारो गरिदिएपछि उनले एमालेको खातामा 60 लाख सदस्य संख्या पुर्याउने महत्त्वाकांक्षी कार्ययोजना पनि सुनाउन भइसकेका थिए। तर उनको प्रस्तावले एमाले विरुद्धमा उत्साह सञ्चार नगरेको पार्टीका नेता कार्यकर्ताले बताउँछन्। त्यसो त वामदेव गौतम रित्तै एमालेमा फर्कन चाहना व्यक्त गरेका थिएनन्। साथमा उनले नेपाली विशेषताको समाजवाद निर्माण सम्बन्धी प्रारम्भिक अवधारणा पनि बोकेर लगेका थिए। अहिले एमाले छिर्ने प्रस्ताव र आफूले अघि सारेको समाजवादको मोडल दुवै अलपत्र परेको वामदेव गौतमको ठमाइरहेको छ। म एकताको प्रस्ताव लिएर गएको हुँ। केपी ओलीसँग सौहार्द कुराकानी भएको थियो। खुलस्तै कुराकानी पनि भएको हो। उहाँले एकता गर्नुपर्छ आउनुस् भन्नुभएको थियो। हामीसँगको कुराकानीमा उनले भने तर अहिले उहाँहरूले कुनै पनि खबर गर्नु भएको छैन, बोलाउनु पनि भएको छैन। भेटमा आफूले समाजवाद निर्माणको आधार सहित आफू फर्कन चाहेको र त्यसका लागि पार्टीले के जिम्मेवारी दिन्छ भनेर सोधेको पनि बताएका छन्। त्यस बेलामा उनले ठोस जवाब पाएका थिएनन्। अहिले पनि आफू मूर्त जवाबको प्रतीक्षामै रहेको उहाँले बताउनुभयो। अभिनेत्री पूजा शर्मा यति बेलामा विवाहको कुरालाई लिएर चर्चामा छिन्। आगामी विजया दशमीमा उनले प्रेमी युद्ध बानियासँग विवाह गर्न लागेको खबर बाहिरिएको छ। यसपटक कार्तिक 7 विजय दशमी परेको छ भने तर उनले दशैंमा विवाह गर्ने तयारी नभएको बताएकी छन्। मेरो बिहेको कुरा मलाई थाहा छैन, दशैंमा बिहे गर्न लागेको भन्ने खबर झुटो हो। कार्तिकमा पनि बिहे हुन्छ र उनले हामीसँग भनिन्। पूजा आफ्नो प्रेमिकासँग जम्सी खेलमा ट्याग होटल सञ्चालनमा ल्याउने तयारीमा रहेकी छन्। पूजा हाल फिल्म दानवीको छायाङ्कनमा व्यस्त छिन् भने उनी फिल्म दानवीमा एक्सन अवतारमा देखिने भएकी छन्। रूपेश तामाङले निर्देशन गर्ने फिल्ममा पूजासँगै अभिनेता कुनसाङ बेमजोनको अभिनय पनि रहनेछ। उनी लभ स्टोरी फिल्ममा रुचाएकी अभिनेत्री हुन्। काठमाडौँ महानगरपालिकाले ललिता निवास र चर्चेको जग्गामा भवन निर्माण गर्न स्वीकृति नदिने भएको छ। महानगरपालिकाले आज एक सूचना जारी गर्दै बालुवाटार स्थित ललिता निवास र चर्चेको जग्गामा भवन निर्माण गर्न स्वीकृति नदिने निर्णय गरिसकेको छ। यस्तै महानगरले भवन निर्माण सम्पन्नताको प्रमाणपत्र जारी नगर्ने समेत जनाएको छ। उक्त क्षेत्रका जग्गामा भवन निर्माण भइरहेको भए रोक्का गर्ने महानगरको भनाइ छ भने यदि कसैले सूचना कटेरी गरी भवन निर्माण गरेमा संरचना भत्काइने र भत्काउँदा लागेको खर्च समेत असुल गर्ने महानगरको सूचनामा उल्लेख गरिएको छ। हाल देशमा मनसुनी वायुको प्रभाव रहेको छ। देशभर आंशिकदेखि सामान्य बदली रही कोशी, बागमती, गण्डकी र कर्णाली प्रदेशको थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार भोलि पनि देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। केही देशका स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र सुदूरपश्चिम प्रदेशको 1-2 स्थानमा मेघगर्जन, चट्याङ सहित भारी वर्षाको समेत सम्भावना रहेको छ। मध्य प्रदेश, बागमती प्रदेश र कोशी प्रदेशका तराईका थोरै स्थानहरूमा हावाहुरीको समेत सम्भावना रहेको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले गरिब असहाय र विपन्न बिरामीलाई अस्पतालहरूले निशुल्क शैय्या उपलब्ध गराउन थालेको बताएका छन्। वीर अस्पतालमा 700, कोशी अस्पतालमा 330, कान्ति बाल अस्पतालमा 248, ट्रमा सेन्टरमा 150 सहित गङ्गालाल राष्ट्रिय हृदय रोग केन्द्रमा 90 शैय्या निशुल्क उपलब्ध गराउने मन्त्री बस्नेतको भनाइ छ। अस्पतालहरूले सरकारसँग स्वीकृति लिँदा नै 10% शैय्या निशुल्क उपलब्ध गराउने सहमति गरेका छन्। त्यसअनुसार गरिब, निमुखा, असहाय र विपन्नलाई अस्पतालले शैय्या निशुल्क उपलब्ध गराउन सुरु गरिसकेका छन्। आज पत्रकार सम्मेलन गर्दै मन्त्री बस्नेतले भने 22 जिल्लाका विपन्न नागरिकले कार्ड देखाएर र अन्य जिल्ला वडाको सिफारिस देखाएर अस्पतालमा निशुल्क शैय्या सुविधा लिन सक्ने स्वास्थ्य मन्त्री बस्नेतको भनाइ छ। निशुल्क शैय्या उपलब्ध नगराउने अस्पतालहरूलाई चाहिँ चल्न दिँदैनौँ, नवीकरण पनि हुँदैन भन्दै उनले भने कुनै अस्पतालले कार्यान्वयन गरेनन् भने खबर गर्नुहोला, म पनि अस्पतालहरू अनुगमन गर्दैछु भन्दै उहाँले बताउनुभयो। सरकारले संघीय शिक्षा ऐन संसदमा प्रस्तुत गर्ने तयारी गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका अनुसार संघीय शिक्षा ऐन मन्त्री परिषदको समितिमा छलफलको क्रममा छ भने मन्त्री परिषदकै समितिमा छलफलमा रहेको संघीय शिक्षा ऐन केही दिनभित्रै सदनमा प्रस्तुत गरिन्छ। आज एक कार्यक्रममा प्रधानमन्त्री प्रचण्डले भने शिक्षा ऐन आएपछि नयाँ शिक्षा नीतिका लागि मार्गदर्शन हुने पनि उनले बताएका छन् भने प्रधानमन्त्री दाहालले विश्वविद्यालय ऐनको पनि आवश्यकता रहेकोमा यसको तयारीमा आफू लागेको बताएका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नयाँ पार्टीहरूले पुराना पार्टीहरूको भन्दा राम्रो विचार लिएर आउने, राम्रो एजेन्डा सहित जनताको जीवनमा परिवर्तन ल्याउने विश्वासका साथ कोही आउने हो भने उनीहरूलाई सम्मान गर्न र ठाउँ छोड्न गाह्रो नभएको बताएका छन्। तर अहिलेको स्थितिमा त्यस्ता पार्टी र राजनैतिक दलहरू नरहेको बताउँदै अहिले देखिएको अराजकताप्रति हेलेचेक्राइ गर्ने हो भने देशकै भविष्य दुर्घटनामा पर्ने दावी गरेका हुन्। झुटो विवरण पेश गरेर नागरिकता दिलाउने प्रयास गरेको आरोपमा बुटवलमा 2 जना पक्राउ परेका छन्। बुटवल उपमहानगरपालिका 1 का 43 वर्षीय रमेश कसौधन र उनकी पत्नी 42 वर्षीय सीतालाई पक्राउ गरेर अनुसन्धान अघि बढाएको इलाका प्रशासन कार्यालय बुटवलका सूचना अधिकारी विष्णु प्रसाद गेवालीले जानकारी दिनुभयो। उनीहरूले आफूसँग सम्बन्ध नभएका 2 जनालाई छोरी र 1 जनालाई छोरा भनी नागरिकता बनाइदिन खोजेको आरोप छ भने नागरिकता बनाउन इलाका प्रशासन कार्यालय बुटवलमा आइतबार पुगेका उनीहरूलाई झुटो विवरण पेश गरेको सूचनाको आधारमा नियन्त्रणमा लिएको सूचना अधिकारी गेवालीले बताउनुभयो। उनीहरूलाई इलाका प्रहरी कार्यालय बुटवलले हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। नागरिकता बनाउनेहरू कौशधन दम्पतिकै छोराछोरी हुन् भनी बुटवल उपमहानगरपालिका 1 का वडा अध्यक्ष नरेन्द्र बस्नेतले सिफारिस गरेको देखिएको छ। काठमाडौँ महानगरपालिकाले सडक छेउ र भित्तामा फुलका गमला राख्ने अभियान सुरु गरेको छ भने महानगरले शनिबारदेखि सडकमा मौसमी फुल रोपिएका गमला राख्न सुरु गरेको हो। सडक किनार र पुलमा गमला राखेपछि शहरको सौन्दर्य बढेको छ। महानगरपालिकाले हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत सडकमा विभिन्न फुल र बिरुवा रोपिएका गमलाहरू राख्न सुरु गरेको हो। महानगरले अहिले काठमाडौँका बिजुली बजार, प्रदर्शनी मार्ग र शङ्करदेव क्षेत्रका सडकमा गमला राखिसकेको छ र अन्य क्षेत्रमा राखिने बताइएको छ। राष्ट्रिय परीक्षा बोर्डले शैक्षिक सत्र 2079 सञ्चालित माध्यमिक शिक्षा परीक्षा एसईको नतिजा सार्वजनिक गर्ने अन्तिम तयारी सुरु गरेको छ। नतिजा प्रकाशनका लागि उत्तर पुस्तिका परीक्षण, सम्परीक्षण, रुजु गर्ने काम सकेर हाल नतिजा कम्प्युटरमा प्रविष्ट गर्ने काम भइरहेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। असारको तेस्रो साताभित्र नतिजा प्रकाशन गर्ने कार्यतालिका अनुसार काम भइरहेको छ। उनले भने उत्तर पुस्तिका परीक्षणको काम सकि पनि प्राविधिक काम बाँकी छ। हतारमा नतिजा प्रकाशित गर्दा त्रुटि हुने सम्भावना भएकाले सकेसम्म त्रुटि नहुने गरी नतिजा प्रकाशन गरिने उहाँको भनाइ छ। जटिल प्राविधिक समस्या नआए असार 31 गतेभित्र नतिजा सार्वजनिक गर्छौं भन्दै उनले भने परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले पनि परीक्षाफल असार तेस्रो साताभित्रै सार्वजनिक गर्ने गरी काम भइरहेको समेत बताएका छन्। सत्ता गठबन्धनको बैठक बालाटारमा बस्दैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनको बैठक दिउँसो 4 बजेका लागि बोलाएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यले जानकारी दिनुभयो। दर्शक महानुभावहरू, अहिले बैठक भनी बसिसकेको छ। बैठकमा समसामयिक राजनीतिक विषयहरू, जनमत पार्टीलाई सरकारमा ल्याउने तथा कोशी प्रदेशमा नयाँ सरकार निर्माणको विषय र बजेटका बारेमा असन्तुष्टिलाई कसरी सम्बोधन गर्न सकिन्छ भन्ने बारेमा पनि छलफल हुने बताइएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आइतबार प्रधानमन्त्रीसँग भेटेर आफ्नो पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिन चाहेको जानकारी दिएका थिए भने त्यसको प्रत्युत्तरमा प्रचण्डले गठबन्धन दलसँग सहमति गरेर जनमत पार्टीलाई सरकारमा ल्याउने आश्वासन दिएका थिए।
नेपाल विद्युत प्राधिकरणले हिमाली क्षेत्रका कतिपय गाउँमा चीनबाट बिजुली ल्याएर वितरण गर्न छलफल अघि बढाएको छ। चीनका अधिकारीहरूसँगको छलफलमा प्राधिकरणले नेपालको राष्ट्रिय प्रसारण लाइन विस्तार गर्न कठिन मानिएका चीनका सीमावर्ती गाउँ तथा साना बजारहरूमा चीनबाटै बिजुली ल्याउने प्रस्ताव गरेको हो। चीनिया दूतावासको इकोनोमिक काउन्सिलरसँगको अनौपचारिक छलफलमा सीमावर्ती क्षेत्रका गाउँहरूमा विद्युतीकरणमा सघाउन आग्रह गरेको प्राधिकरणका एकजना अधिकारीले बताउनुभयो। अनौपचारिक छलफलका क्रममा चीन सकारात्मक देखिएको र त्यसका लागि परराष्ट्र मन्त्रालय मार्फत लिखित प्रस्ताव पठाउन आग्रह भएको उनको भनाइ छ। सिधै हामीले लिखित प्रस्ताव गर्न सक्दैनौँ। ऊर्जा, अर्थ र परराष्ट्र मन्त्रालयले यसका लागि पहल लिनुपर्नेछ, प्राधिकरणका एक अधिकारी भन्छन्। दर्शक महानुभावहरू, चीनबाट बिजुली ल्याएर सीमावर्ती नेपाली गाउँमा बत्ती बाल्ने योजना अगाडि सारिएको छ। भैरव हवाईस्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा समानान्तर ट्याक्सी वे सहित संरचना निर्माण गर्न नयाँ ठेक्का लागेको छ। निर्माण सकिएर सञ्चालनमा आएको 1 वर्ष थप निर्माण कार्यका लागि ठेक्का आह्वान भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणले यो कामको ठेक्का आशिष छिमादेवी बुद्ध हिमाली जेबीलाई दिने गरी बोलपत्र स्वीकृत भएको छ। प्राधिकरणका अनुसार यो ठेक्का कुल लागत 3,79,49,93,710 रुपियाँ लागेको छ भने गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नयाँ धावन मार्ग बनिसँगै अहिले उडान त्यहीबाट भइरहेको छ। यस विमानस्थलको पुराना धावन मार्गलाई पुनर्स्थापित गरी नयाँ धावन मार्गसँग जोड्दै रकमान्तर समानान्तर ट्याक्सी वे एक्सप्रेस सहितका संरचना बनाउने प्राधिकरणको योजना रहेको छ। देशभरका कानुन व्यवसायहरू मुद्दामा बहस पहिरोबीच छाडेर आन्दोलनमा उत्रिएका छन्। जिल्ला अदालत ललितपुरकी नायब सुब्बा प्रेमिका तामाङ र अधिवक्ता अमिर लामिछाने बीचको विवाद हाल भएको घटनालाई लिएर कानुनी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। उनीहरूले ललितपुर बार एसोसिएसनको अगुवाईमा जिल्ला अदालत ललितपुरमा विरोध सभा गरेका छन्। त्यही अनुसार आज उनीहरूले आन्दोलन गरेका हुन् भने विरोध प्रदर्शनका क्रममा बोल्दै कानुन व्यवसायी भोजराज अधिकारीले अधिवक्ता लामिछाने विरुद्ध लगाएको झुटो भएकाले खारेज हुनुपर्ने माग गरेका छन्। उनले अदालतभित्रको मुद्दालाई समाधान गर्न नसक्ने अदालत मुख्य न्यायाधीशहरूको तत्काल सरुवा हुनुपर्ने बताएका छन् र झुटो मुद्दा लगाइएको छ। यो झुटो मुद्दा विलम्ब खारेज हुनुपर्छ। कर्मचारी उपरको जाहेरी दरखास्त जुन छ त्यो दर्ता हुनुपर्छ भन्दै उहाँले बताउनु भएको छ। आज सुनको मूल्यमा सामान्य गिरावट आएको छ भने चाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुनको मूल्य तोलामा 100 रुपियाँले घटेको छ भने आज छापावाला सुनको मूल्य तोलामा 1,10,000 र तेजाबी सुनको मूल्य 1,09,500 रुपियाँ तोकिएको छ। अघिल्लो दिन छापावाला सुनको मूल्य तोलामा 1,10,001 रुपियाँ तोकिएको थियो। प्रभासको फिल्म आदिपुरुष हालै हलमा रिलिज भयो। फिल्मले बक्स अफिसमा कस्तो व्यापार गर्यो हामी सबैलाई थाहा नै छ। फिल्म असफल भएपछि फ्यान बाहुबली अभिनेताको आगामी फिल्म सालार र प्रोजेक्ट के को पर्खाइमा छन्। सालार यसै वर्षको सेप्टेम्बरमा प्रदर्शनको तयारीमा छ भने तर अब अर्को फिल्म प्रोजेक्ट केलाई लिएर जुन खबर आएको छ त्यसले झन् तनाव बढ्न सक्छ। आदिपुरुषमा राम बनेका प्रभासले दर्शकलाई प्रभावित तुल्याउन सकेनन्। उनको अर्को फिल्म प्रोजेक्ट के को स्क्रिप्ट लिक भएको छ, जसअनुसार प्रभास यो फिल्ममा भगवान विष्णुको अवतारमा देखिनेछन्। दर्शक महानुभावहरू, रामपछि प्रभास विष्णु बन्ने भएका छन्। कहिलेकाहीँ बजारमा 81 मूल्य वृद्धि हुने गरे पनि गोलभेडा आम रूपमा अन्य तरिकाले भन्दा केही सस्तो मूल्यमै पाइन्छ। तर सबै गोलभेडा कहाँ सस्तो हुन्छन् र दुनियाँमा एउटा यस्तो गोलभेडा छ जसको बिहा करोडौंमा बिग्दछ। बिउ बिजन उत्पादन गर्ने अमेरिकी कम्पनी हिजरा जेनेटिक्सले यस्तो खालको गोलभेडाको बिउ विकास गरेको छ जुन सुनभन्दा पनि महँगो छ। कम्पनीको विशेष खाले समर्मन गोलभेडाको बिउको माग युरोपेली बजारमा आश्चर्यजनक रूपमा उच्च छ भने यो बहुमूल्य गोलभेडाको बिउको बिहा प्रति किलो 4.5 करोड रुपैयाँ भन्दा पनि धेरैमा बिक्री हुन्छ। यति मूल्यमा त 4 किलो भन्दा धेरै सुन खरिद गर्न सकिन्छ। यो गोलभेडा महँगो हुनुमा पनि खास कारण छ। वास्तवमा यो गोलभेडा हरेक बिउबाट उम्रिने बिरुवाले 20 किलोसम्म गोलभेडा उत्पादन गर्न सक्दछ। यो गोलभेडाको पहिचान भन्नु नै यसका दानाहरूमा बिउ हुँदैन, अर्थात् किसानहरूले हरेक पटक बाली लगाउँदा यसको बिउ खरिद गर्नुपर्छ। त्यसैले बिउ भएको गोलभेडाको दाना निकै दुर्लभ मेट हुने भएकाले यो बहुमूल्य भएको हो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले आफ्नो अडान नछाड्न कोशीको मुख्यमन्त्री टुङ्गो लगाउने दलहरूको प्रयास सफल भएको छैन। शीर्ष नेताहरूले मुख्यमन्त्री टुङ्गाइदिने अपेक्षा गरिरहेका प्रदेशका नेताहरू शीर्ष तहका नेताहरूले न्योडे दिन सकेको बताइरहेका छन् भने मुख्यमन्त्री एकमत बहादुर कार्की नेतृत्वको सरकारले विश्वासको मत पाउन नसकेपछि कोशीमा कांग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपा सहितको गठबन्धनले नयाँ सरकार बनाउने कसरत गरिरहेका छन्। आइतबार मात्रै प्रदेश प्रमुख परशुराम खापुङले असार 21 गते अपराह्न 5 बजेसम्म समय दिएर नयाँ सरकार गठनका लागि आह्वान गरिसकेका छन्। विशेष गरी कोशीको मुख्यमन्त्री लिन कांग्रेस र माओवादी बीच रस्साकसी चलेको छ।
बागमती प्रदेश सरकारले प्रतिपक्षी दलहरूको योजनालाई समावेश गर्ने प्रतिबद्धता जनाएको छ। यससँगै प्रदेशसभाको अवरोध हट्ने भएको छ भने प्रदेश राजधानी हेटौडामा आज भएको छलफलमा सत्तापक्षले प्रतिपक्षी दलहरूका योजनालाई पनि समावेश गर्ने सहमति भएको छ भने प्रदेशसभाको केही बेरमा बस्ने बैठकमा अर्थमन्त्री बहादुर सिंह लामाले यी प्रतिबद्धता जनाउनेछन्। सरकारको प्रतिबद्धतापछि प्रदेशसभाको अवरोध हट्ने माओवादीका प्रमुख सचेतक रत्न ढकालले जानकारी दिनुभयो। सडक डिभिजन कार्यालयले कर्णाली राजमार्गमा जथाभावी निर्माण गरिएका घरटहरा हटाउने भएको छ। सडक डिभिजन कार्यालयको कार्यक्षेत्रभित्र पर्ने राजमार्ग अन्तर्गत खुलादेखि नागमा बजार हुँदै जुम्ला खलङ्गासम्म र रारा राजमार्गको नागमादेखि गमगढी हुँदै नाक्चा लाग्ना सडक खण्डको सीमाभित्र बनेका संरचना हटाउन लागेको सडक डिभिजन कार्यालयका सूचना अधिकारी चित्र चौलागाईले जानकारी दिनुभयो। विशेष गरी कर्णाली राजमार्गमा अतिक्रमण गरी बनाएका घरटहरा हटाउने बताइएको छ। वैदेशिक रोजगारीका लागि अहिलेसम्मकै सबैभन्दा धेरै जनाले श्रम स्वीकृति लिएका छन्। चालु आर्थिक वर्षको असार 16 गतेसम्म 7,40,000 भन्दा धेरैले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृति लिइसकेको वैदेशिक रोजगार विभागका निर्देशक गुरुदत्त सुवेदीले जानकारी दिनुभयो। यो पालि अहिलेसम्मकै धेरै जनाले श्रम स्वीकृति लिएका छन्। कोभिड पछाडि कामको खोजीमा विदेशीहरूको संख्या बढेको छ। दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।